यी सात व्यक्तिलाई झुक्किएर पनि नमस्कार नगर्नुहोला। कस्तो अचम्मको शीर्षक है, कस्तो संस्कार सिकाएको भन्ने लाग्ला तपाईँलाई। हामीले आफूभन्दा सम्मानित व्यक्तिलाई नमस्कार गर्नुपर्छ, हामीले यही सुन्यौँ, यही सिक्यौँ। सामान्यतया नमस्कार सम्मानको सूचक हो। हिन्दू धर्मअनुसार नमस्कारको महत्त्व व्यापक छ। हामीले भगवान्लाई पूजा गर्दा पनि बार बार नमस्कार गरिरहेका हुन्छौँ। यसै कारणले पनि नमस्कारले केही न केही अर्थ राखेकै हुन्छ। नमस्कार हामीले जो कसैलाई गर्दैनौँ, जो कोहीलाई नमस्कार गरिँदैन, व्यक्ति विशेषलाई मात्रै नमस्कार गरिन्छ। आफूले मान्ने मानिसलाई मात्रै नमस्कार गरिन्छ, आफूले सम्मान गर्ने व्यक्तिलाई मात्रै नमस्कार गरिन्छ। जो पाए त्यसलाई नमस्कार गरिन्न नि, होइन र? मानिस पहिलो भेटमा पनि नमस्कार गर्छ र छुट्ने बेलामा पनि नमस्कार गर्छ। अब अहिले त झन् विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 पछि, होइन, यो कोरोनाको महामारीपछि नमस्कारको महत्त्व त यसरी बढेर गइरहेको छ कि कुरै नगरौँ। विशेष ख्याल राख्नुपर्ने हुन्छ नमस्कार गर्दा पनि। अब जे होस्, मैले यतातर्फ यो कुरा गरिनँ, तपाईँ हामी सबैलाई धेरै कुराहरू थाहा छ यो विषयमा। आज चाहिँ मैले यस्ता व्यक्तिलाई नमस्कार चाहिँ नगरे पनि फरक पर्दैन, हाम्रो शास्त्रले बताएको कुरा हो यो। यस्ता सात प्रकारका व्यक्तिलाई तपाईँले नमस्कार नगरे पनि फरक पर्दैन भनेर शास्त्रले भनेको छ। त्यही सन्दर्भ तपाईँलाई सेयर गर्छु। जसको आचरण र व्यवहारका विषयमा कुनै पनि ज्ञान छैन, जस व्यक्तिलाई, जो व्यक्तिको आचरण छैन, जसको राम्रो व्यवहार छैन, है, त्यस्तो व्यक्तिलाई हामी मूर्खको संज्ञा दिन्छौँ। है, उसले गर्न सक्ने व्यवहार आफूप्रति नराम्रो भएको खण्डमा, है, ऊ वास्तविक रूपमा मूर्ख छ भने मूर्खलाई नमस्कार गर्नुको कुनै पनि अर्थ छैन। है, त्यस्तो व्यक्तिलाई नमस्कार गर्नु भनेको आफ्नो भावनामा चोट पुर्याउनु मात्रै हो भनेर शास्त्रले भनेको छ। त्यस कारणले मूर्ख व्यक्तिलाई नमस्कार नगरेकै जाति हुन्छ भन्छ शास्त्रले। अर्को कुरा, नुहाइरहेको व्यक्तिलाई पनि नमस्कार गरिरहनु पर्दैन। नुहाइरहेको व्यक्तिलाई नमस्कार गर्नु पनि राम्रो मानिँदैन, किनकि अब यसले नमस्कार गर्ने र ग्रहण गर्ने दुवैलाई अप्ठ्यारो हुनसक्छ। है, नुहाइरहेको छ, जिउभरि साबुन छ, हातमा साबुन लगाएर मिच्दैछ, नमस्कार गर्यो भने त्यो साबुनसहितको हातले तपाईँलाई नमस्कार फिर्ता गर्न मिल्यो त। अब उसले नमस्कार फिर्ता गरेन भने फेरि भोलि तपाईँको मनमा के हुनसक्छ भने, ए, ठुलो भन्यो यो मान्छे त, मैले नमस्कार गर्दा पनि नमस्कार फर्काएन। दुवैले नराम्रो हुनसक्छ। त्यसले जसले नुहाइरहेको छ, नुहाइरहेको बखतमा नमस्कार नगर्दा हुन्छ त्यस्तो व्यक्तिलाई। अर्को कुरा, दौडिरहेको व्यक्तिलाई पनि नमस्कार गरिरहन जरुरी छैन। जो दौडिरहेको छ, दौडिरहेको व्यक्तिलाई नमस्कार गर्दा त्यो व्यक्तिको ध्यान के हुनसक्छ, ऊ आफ्नै ध्यानमा दौडिरहेको छ, तपाईँले नमस्कार भन्नुभयो, उसको ध्यान तपाईँतिर केन्द्रित हुनसक्छ। अब उसको खुट्टा कहाँ ठोकिन सक्छ, ध्यान तोडिन सक्छ, उसको शरीरमा चोटपटक लाग्न सक्छ, नियन्त्रण गुमाएर लड्न सक्छ ऊ। त्यस कारणले दौडिरहेको व्यक्तिलाई पनि नमस्कार गर्न पर्दैन, है, जस कारणले उसले चोटपटकको सामना गर्नुपर्ने हुनसक्छ। भोलि यो मान्छेले गर्दा मलाई चोट लागेको भन्ने हुन्छ नि त। यस्तै दौडिँदा उसले तपाईँले गरेको नमस्कार नदेख्न पनि सक्छ, नसुन्न पनि सक्छ, जस कारणले फेरि तपाईँको मनमा खिन्नता, तपाईँको भावनात्मक रूपमा तपाईँलाई पनि चोट लाग्न सक्छ, फेरि होइन, मन खिन्न हुनसक्छ। त्यस कारणले यो हिसाबले पनि नमस्कार नगर्दा राम्रो भयो। धनको अहङ्कार गर्ने व्यक्तिलाई पनि नमस्कार नगर्नुहोस् भन्छ शास्त्रले त। यस्तो व्यक्ति जसलाई आफ्नो धन सम्पत्तिकोमा बहुत ठुलो घमण्ड छ, आफूसँग भएको धन सम्पत्तिमा बहुत ठुलो अहङ्कार छ जसलाई, उसलाई नमस्कार गर्दा पनि आफू लज्जित तथा अपमानित हुनुपर्ने हुनसक्छ, आफूले पटक पटक अपमानित हुनुपर्ने परिस्थिति आउनसक्छ। त्यसैले त्यस्ता व्यक्तिलाई नमस्कार नगर्दा नै उत्तम हुन्छ भनेर शास्त्रमा भनेको छ। यो कारणले पनि त्यस्ता व्यक्तिलाई तपाईँले नमस्कार गर्दा हुन्छ। अर्को कुरा, जुठो सुतक परेको व्यक्तिलाई पनि नमस्कार नगर्दा हुन्छ। यदि कोही व्यक्ति मृत्यु संस्कारमा वा अन्य कुनै कारणले अपवित्र भएको छ भने त्यस्ता व्यक्तिलाई पनि नमस्कार नगरेकै राम्रो। त्यस्ता व्यक्तिलाई नमस्कार गर्नु फाइदाजनक हुँदैन। उक्त व्यक्तिको मनोदशा ठिक स्थितिमा नरहने भएकाले नमस्कार गर्नु राम्रो होइन भनेर शास्त्रमा भनेको छ। त्यही सन्दर्भ तपाईँलाई मैले सेयर गरेँ। अर्को कुरा, पानीमा रहेको व्यक्तिलाई पनि नमस्कार गरिरहन जरुरी छैन। पानीमा पौडिरहेको व्यक्तिलाई पनि नमस्कार गर्दा उसको ध्यान तोडिन सक्छ, भङ्ग हुन सक्छ र उसले नियन्त्रण गुमाउँदा उसको ज्यान जोखिममा पर्न सक्छ। त्यसैले त्यस्ता व्यक्तिलाई पनि नमस्कार गर्नु राम्रो मानिँदैन मेरो प्यारे महोदय। शास्त्र अनुसार
पानीमा रहेको व्यक्तिलाई पनि नमस्कार नगर्दा हुन्छ। आफूभन्दा धेरै टाढा रहेको व्यक्तिलाई पनि नमस्कार नगरेकी राम्रो। आफूबाट केही टाढा रहेको व्यक्ति जसले आफूले गरेको नमस्कार नदेख्न पनि त सक्छ नि, त्यस्तो व्यक्तिलाई पनि नमस्कार नगर्नु नै राम्रो मानिन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने अलिक धेरै टाढा अलिक टाढा छ होइन, आफूले नमस्कार गरिहाल्यो उसले देखेन, वरिपरिका साथीको अगाडि आफन्तको अगाडि कति नराम्रो हुन्छ नि, उसले नमस्कार फर्काउँदै फर्काउँदैन किनकि उसले देख्दै देखेन। उसले नमस्कार गरेको बेलामा नदेखेर नमस्कारको कुनै प्रतिक्रिया नदिँदा नराम्रो लाग्न सक्छ। त्यस कारणले बरु नमस्कार नगर्यो, नजिकै भएको बेलामा आफ्नो अगाडि आएपछि नमस्कार गर्नुपर्ने व्यक्तिलाई नमस्कार गर्यो, खेले खत्तम होइन त मेरो प्यारेजर। लौ त यस्ता व्यक्तिलाई तपाईँले नमस्कार नगर्दा पनि हुन्छ, यस्ता व्यक्तिलाई झुक्किएर पनि नमस्कार नगर्नुहोस् भन्ने अर्थमा मैले आजको भिडियो तपाईँको लागि प्रस्तुत गरेँ। लौ त मेरो प्यारेजर, भिडियो सकियो, अर्को भिडियोमा अर्को विषयवस्तुका साथ हाम्रो भेट हुनेछ। अहिले बिदा चाहन्छु, जय होस्।